नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आज भने भिडियोमा मैले चर्चा गर्दैछु, क्रिकेटले एकै दिन दिएको छ डबल खुसी, र नेपालले अब विश्वकप खेल्नेमा फ्यान्सहरु भने ढुक्क रहेका छन्। समर्थकहरुले खुसियारी यसरी पनि मनाइरहेका छन्। नेपालको यो पछिल्लो प्रदर्शन देखेर अब विश्वकप खेल्नेमा नेपाल क्रिकेट टिम चाहिँ एक कदम मात्रै टाढा छ। अब 2024 को T20 विश्वकपमा हामीले नेपाल क्रिकेट टिमलाई पनि देख्न पाउनेछौँ। यो सबैको लागि सौभाग्य हुन सक्नेछ भन्ने कुराहरु गरिरहनु भएको छ। यसको बारेमा चर्चा रहनेछ। र नेपाल क्रिकेट टिमले एकै दिनमा डबल खुसी रहेको छ, यानि कि नेपाल क्रिकेट टिमले अब ग्रुम गरिरहेको छ। नेपाल क्रिकेट टिमका सिनियर खेलाडी हो, अन्डर 19 खेलाडी सबैले राम्रो प्रदर्शन गरिरहेका छन् र सनसनीपूर्ण प्रदर्शन गरिरहेका छन्। यसले पनि विश्वभरि चर्चा हुने एउटा स्वाभाविक पनि छ। यस बारेमा पनि अपडेट रहनेछ, कभर रहनेछ। यो मैले युएई र नेपाल बीचको म्याच, त्यस्तै गरी हङकङ र नेपाल बीचको म्याचलाई अपडेट दिन पाइनँ यस बारेमा। त्यसको लागि भने म एकदमै हृदयदेखि नै माफी चाहन्छु, किनकि म अलिकति अस्वस्थ भएको कारणले गर्दा तपाईँहरू समक्ष आउन सकिरहेको थिएन। धेरैजना हाम्रो सब्सक्राइबर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विशेष भनिरहनुहुन्छ, कमेन्टमा पनि लेखिरहनुहुन्छ तपाईँको भिडियोको प्रतीक्षामा छौँ भनेर। तर यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी छु। तपाईँलाई चाहिँ मैले यो अपडेट चाहिँ दिन सकिनँ, व्यक्तिगत कारण भनौँ या अस्वस्थताको कारणले भनौँ, जे पनि भनौँ, तर यसको लागि चाहिँ म माफी चाहन्छु। र अब भने निरन्तर तपाईँहरूको साथमा आउने प्रयास पनि गरिरहेको छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र एकै दिन क्रिकेटले दुई खुसीहरू दिएको छ, क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सफल भएको छ, यसबारेमा पनि अपडेट रहनेछ। यानि कि अब नेपालले T20 विश्वकप खेल्न सक्नेछ भनेर धेरैजना समर्थकहरूले आशा पनि राख्नु भएको छ, यो स्वाभाविक पनि छ। त्यसैले त नेपाली फ्यान्सहरूले एकै दिनमा डबल खुसीहरू पाएका छन्। दसैँको मुखैमा महँगीको मारमा पनि तनावमा रहेका मध्यम तथा निम्न वर्गका व्यक्तिहरूमा भने खुसीको सीमा नै रहेन। उनीहरूलाई नेपाली क्रिकेटका स्टारहरूले एकै दिन दुई जित दिलाए र दुई महत्त्वपूर्ण जितसँगै यति धेरै खुसीहरू नेपाली क्रिकेटमा छाइदिन सफल भए र नेपाली समर्थकहरूमा खुसी ल्याउन सफल भएका छन्। पहिलो कुरा चाहिँ यहाँनिर मैले गरिहाल्छु, विश्वकपको तयारीमा रहेको नेपाल टिमको प्रदर्शनको बारेमा। त्रिकुणात्मक श्रृङ्खलाको दोस्रो खेलमा नेपालले हङकङमाथि 6 विकेटले जित निकाल्न सफल भयो। हङकङले दिएको 95 रनको लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा 4 विकेट गुमाएर त्यो लक्ष्य भेटाउन सफल भएको थियो। नेपालको लागि आसिफ शेखले सर्वाधिक 42 रन, कप्तान रोहित पौडेलले नट आउट 25, गुलशन झाले नट आउट 14 र कुशल भोटेलले 8 रन जोडेका थिए। मुल्तानी क्रिकेट मैदानमा टस हालेर ब्याटिङको निम्ति पाएको हङकङले 19.3 ओभरमा 94 रन बनाउँदै सबै विकेटहरू गुमाएको थियो। उसको सुरुवात नै निकै नै खराब भयो, 14 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमाएको हङकङको लागि आसिम मुतर्जा र ऐजाज खानले सर्वाधिक 36 रन जोडे भने जिसन अलीले 17 र दुवैले 6 विकेटको लागि 30 रनको साझेदारी गरेका पनि थिए। नेपालको तर्फबाट भने बोलिङमा करण केसीले 4 विकेट लिन सफल भएका थिए। उनले 4 ओभरमा 15 रन मात्रै खर्चिएका थिए भने सोमपाल कामीले 3.3 ओभरमा 2 विकेट लिन सफल भएका थिए। त्यस्तै गरी कुशल मल्लले 1 विकेट लिए, मौसम ढकालले 1 विकेट र अविनाश बोराले 2 विकेट लिन सफल भएका थिए। र नेपालको बलिङ पनि एकदमै शानदार रहेको थियो र उत्कृष्ट प्रदर्शन गर्न सफल भए, र नेपाली ब्याटरहरूले पनि राम्रो प्रदर्शन गर्न सफल भए, यानि कि ओपनिङ जोडी त्यति राम्रो चल्न सकिरहेको छैन यस सिरिजमा, र यो चाहिँ चिन्ताको विषय हुन सक्नेछ। र T20 विश्वकपको एसिया छनौट अगाडि यी सबै खेलाडीहरू फर्ममा हुनु एकदमै आवश्यकता पनि देखिन्छ। र सबैभन्दा पहिला त रोहित कुमार पौडेल कप्तान जुन फर्ममा रहिरहेका थिएनन् र उनको राम्रो प्रदर्शन आइरहेको छैन थियो र अहिले चाहिँ राम्रो प्रदर्शन आएको, यो नेपालको लागि शुभ संकेत पनि हुन सक्नेछ। जुन कप्तानले आफ्नो कप्तानी भूमिका निर्वाह गरिरहेका छन् यो सिरिजमा, अब T20 विश्वकपको एसिया छनौटमा पनि उनको भूमिका यस्तै प्रकारको रहनुपर्ने हुन्छ, तब मात्रै नेपालले जित निकाल्न सक्नेछ। र नेपाली फ्यान्सहरू यसैले पनि खुसी छन्, नेपालले लगातार जितेको छ र अब T20 विश्वकपको एसिया छनौटमा पनि नेपालले शानदार प्रदर्शन गर्दै, यही हुन् मेन टिमहरू भनेको चाहिँ ओमान छ अझै एउटा, ओमान युएई र हङकङ विरुद्ध नेपालले राम्रो प्रदर्शन गर्यो भने आफ्नो ग्रुप स्टेजमा त राम्रो गर्ने नै छ, र सेमी फाइनलमा पुगिसकेपछि युएई र हङकङ मध्ये एउटा टिमसँग नेपालले खेल्नुपर्ने हुन्छ र त्यहाँनिर जित हासिल गरिसकेपछि नेपाल फाइनलमा पुग्नेछ। फाइनलमा पुग्ने दुवै टिम चाहिँ विश्वकप छनौटमा पुग्नेछन्, मैले यो तपाईँलाई जानकारी गराउन चाहन्छु। यो अहिले भइरहेको चाहिँ T20 सिरिज हो, T20I सिरिज हो, यस कारणले गर्दाखेरि यसले चाहिँ विश्वकपमा कुनै त्यो प्रभाव पार्ने, विश्वकपमा जाने नजाने छनौट हुने भन्ने कुरा कुनै निर्धारण गर्दैन। यस विषयमा तपाईँ ढुक्क हुनुहोला र यस विषयमा सबैजना चाहिँ क्लियर हुनुहोला, यो चाहिँ T20I सिरिज मात्रै हो। यसपछि अब नेपाल क्रिकेट टिमले T20 विश्वकपको एसिया छनौटको खेल्दैछ। एसिया छनौटमा छुट्टै खालका टिमहरू छ, छुट्टै ग्रुपहरू रहेका छन् दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। कतिपय धेरैजना समर्थकहरूले चाहिँ यसमा चाहिँ अलिकति कन्फ्युजन भएको कि जस्तो चाहिँ मैले मानेको छु, कतिपयले चाहिँ यो अब विश्वकपमा छनौट हुन्छ कि हुँदैन नेपाल भन्ने खालको प्रतिक्रियाहरू पनि दिइराख्नु भएको छ, सोधिरहनु भएको छ। त्यही कारणले गर्दा यस विषयलाई चाहिँ मैले क्लियरली गराउन चाहेको दर्शक महानुभावहरू। र यो त भयो सिनियर टिमको प्रदर्शन, युएई विरुद्ध पनि राम्रो प्रदर्शन गर्न सफल भएका छन्। र त्यसै गरी भविष्यका स्टारहरू मानेका नेपाल क्रिकेट टिमका भविष्यका स्टारहरूले पनि साउदीको बाजा बजाइदिएका छन् र उनीहरूको यस्तो खालको प्रदर्शनले चाहिँ साउदीले पानी पनि भन्न पाएको छैन, उनीहरूलाई पराजित गर्दै
नेपालको अन्डर 19 टिम पनि एसएससी अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ यसको लागि पनि तपाई हामी सबैले बधाई दिनु नै पर्छ दर्शक महानुभावहरु भविष्यका स्टारहरु दिपेश कडेल अर्जुन कुमार आकाश त्रिपाठी देव खनाल लगायतका खेलाडीहरु रहेका छन् र यिनीहरुले चाहिँ विश्वकपमा पनि नेपाल क्रिकेट टिमलाई पुर्याउन सफल भएका छन् अन्डर 19 टिमले पनि विश्वकप खेल्दै छ दर्शक महानुभावहरु यो पनि मैले तपाईलाई जानकारी गराउन चाहन्छु केही समय अगाडि नै अन्डर 19 टिम विश्वकपमा छनोट भइसकेका छन् र यो भने चाहिँ एसएससी अन्डर 19 प्रिमियर कप हो यसमा चाहिँ टप 3 मा पुग्न सक्यो भने चाहिँ अन्डर 19 एसिया कप पनि नेपाल क्रिकेट टिमले खेल्न पाउने छ दर्शक महानुभावहरु यो पनि तपाईलाई जानकारी गराउन चाहन्छु अन्डर 19 प्रिमियर कपको समोसरमा अपराजित रहँदै नेपाली क्रिकेट टिम युवा स्टारहरु युवा भाइहरु चाहिँ सेमिफाइनलमा प्रवेश गरेका छन् यसको लागि बधाई दिनु होला बिहीबार साउदी अरेबियालाई 19.1 ओभरमा 46 रनमा नै अल आउट गर्दै नेपालले साउदी अरेबियामाथि 301 को एकदमै फ्राकिलो जित हासिल गर्न सफल भएको हो 348 रनको विशाल लक्ष्य प्रस्तुत गरेको थियो नेपाल क्रिकेट टिमले र नेपालको स्पिनर त तपाईलाई थाहा नै छ नेपालको स्पिन अट्याकले साउदीलाई तहस नहस बनायो दिपेश कडेलले एक्लैले 6 विकेट लिन सफल भए सुभाष भण्डारीले विकेट लिए र त्यस्तै गरी नेपालका सबै खेलाडीहरूले अट्याकिङ प्रदर्शन गरे र जित निकाल्न पनि सफल भए यसको लागि नेपाली खेलाडीहरूलाई धेरै धेरै बधाई हामी दिनु पनि दिनु नै पर्छ बधाई दिन चुक्नु चाहिँ हुँदैन नेपाली युवा खेलाडीहरूलाई हौसला चाहिँ बढाइदिनु होला र सेमिफाइनलबाट फाइनल पुग्दै अब एसएससी प्रिमियर कपको ट्रफी पनि लिएर आउनुपर्नेछ र उपाधि जित्नुपर्नेछ नेपालको लागि युएसडी युकेएस ओभरमा बिहीबार पनि स्पिनरको जादु नै चल्यो नेपालका लागि दिपेश कडेलले 9.1 ओभरमा बोलिङ गरेर 6 विकेट लिन सफल भएका थिए भने अर्का स्पिनर सुभाष भण्डारीले 5 ओभर बोलिङ गरेर 1 विकेट लिएका थिए पावर प्लेमा साउदी अरेबियाले 6 विकेट गुमाउँदा जम्मा 18 रन बनाएको थियो पावर प्लेमा अब्दुल्ला सिराजले सर्वाधिक 9 रन जोड्यो भने 10 नम्बरमा आएका ब्याटर वरुण मुदलियाले बनाएको 11 रन नै साउदीको खेलाडीहरूले जोडेको मध्ये सर्वाधिक स्कोर बन्न पुगेको थियो नेपालको तर्फबाट तीव्र गतिका अर्का बोलर आकाश सनले 3 ओभर बोलिङ गर्दै 14 रन खर्चेर 2 महत्त्वपूर्ण विकेट पनि लिन सफल भएका थिए तस हालेर पहिला ब्याटिङ गरेको थियो नेपाल क्रिकेट टिमले अर्जुन कुमारले शतकीय पारी खेलेर 347 रनको योगफल खडा गरेको थियो ओपनर ब्याटर अर्जुन कुमारले 111 बलमा 17 चौका र 2 छक्का प्रहार गर्दै 142 रन बनाएर आउट भएका थिए उनले एक खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीको कीर्तिमान पनि भङ्ग गरेका छन् र उनी सर्वाधिक रन बनाउने खेलाडी पनि बनेका छन् अर्जुनले दीपक बोहरासँग पहिलो विकेटका लागि 70 रनको साझेदारी गरेका थिए भने दोस्रो विकेटका लागि आकाश त्रिपाठीसँग 155 रनको साझेदारी गरेका थिए कप्तान देव खनाल भने डक आउट हुन पुगे दीपक बोहरा 29 रन विशाल विक्रम केसी 24 रनमा अभिजित रहेका थिए साउदी अरेबियाका मोहम्मद अहमद र राजाले 2-2 विकेट लिन सफल भएका थिए जुहेर मोहम्मद सजीव मुजिबर रहमानले 1-1 विकेट लिएका थिए समोसरणको पहिलो खेलमा नेपालले इरानलाई 247 रनले हराएको थियो त्यस्तै दोस्रो खेलमा बहरेनलाई 7 विकेटले पराजित गरेको थियो भने तेस्रो खेलमा साउदी अरेबियालाई 301 रनले हराउँदै अभिजित रहँदै सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ दर्शक महानुभावहरू युवा टिमलाई धेरै धेरै बधाई दिनुहोला र सिनियर टिमलाई पनि बधाई दिनुहोला एकै दिन दुवै खुसी नेपाल क्रिकेट टिमले प्राप्त गरेको छ यसको लागि तपाईँले बधाई दिनुहोला कंग्रेचुलेसन लेख्न नबिर्सिनुहोला र सँगै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला भिडियोलाई एक लाइक पनि गरिदिनुहोला हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस् जय नेपाल जय नेपाली क्रिकेट